जसको जीवन सूत्रबाट सजिलै खुल्छन् कयौं अडचना, जसको बीज परेर मात्र जगमा फक्रिन्छ नौलोपना, जसको मार्ग पछ्याउँदै समयका पाङ्ग्राहरू चल्दछन्, श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्, श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्। यो हो कार्यक्रम बुढ्यौली साहित्य। नमस्कार, म सुभाष खनाल। बुढ्यौली साहित्य समाज मकवानपुर र रेडियो थाहा सञ्चारको संयुक्त प्रयासमा हुने कार्यक्रम बुढ्यौली साहित्यको 11औं श्रृङ्खलामा यहाँलाई स्वागत छ। बुढ्यौली साहित्य कार्यक्रम पाक्षिक रूपमा आइतबार बेलुकी 8:45 बजे रेडियो थाहा सञ्चार 99.6 मेगाहर्ज हेटौँडा र 99.4 मेगाहर्ज काठमाडौँबाट एकसाथ प्रसारण हुने गर्दछ। यस कार्यक्रममा ज्येष्ठ नागरिकका विषयमा रचना वाचन, अन्तर्वार्ता, विमर्श लगायतलाई प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रमको प्रस्तुतिमा रहनेछ प्रगतिवादी साहित्यकार स्नेह सायमीसँगको अन्तर्वार्ता तथा उहाँको एउटा कविता, पुरुषोत्तम आचार्यको आवाजमा कवि ठाकुरराज शर्माको कविता, त्यसैगरी साहित्यकार घनश्याम रेग्मीसँगको वार्ता र कवि सुबिन रिमालको शार्दूलिक विक्रीडित छन्दको बा शीर्षकको कविता हामीले प्रस्तुत गर्नेछौँ। यतिखेर प्रस्तुत छ साहित्यकार स्नेह सायमीसँगको अन्तर्वार्ता। उहाँ लामो समयदेखि नेपाली प्रगतिवादी साहित्य लेखनमा क्रियाशील व्यक्तित्व हुनुहुन्छ र उहाँसँग हामीले बुढ्यौली साहित्यसँग सन्दर्भित विषयमा कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। हेटौँडामा बुढ्यौली साहित्य समाज नामको साहित्यिक संस्था स्थापना गरेर वृद्ध केन्द्रित साहित्यिक रचनाहरूलाई बढावा गर्ने उद्देश्यले कार्यक्रमहरू सञ्चालन गर्ने साथै विभिन्न खालका क्रियाकलापहरू गर्ने काम भइराखेको छ। नेपाली साहित्यमा यो वृद्धलाई बढावा गर्ने अथवा वृद्धलाई उत्प्रेरणा जगाउने, उहाँहरूलाई प्रमोसन गर्ने खालको अवस्था आजभन्दा अगाडि यहाँले कतिको महसुस गर्नुभएको छ? अब मैले त्यस्तो खाले वृद्धलाई अलिकति प्रमोट गर्ने खालको साहित्य मैले खासै महसुस गरेको छैन। हजुर, मैले बरु के महसुस गरेको छु भने वृद्ध भइसकेपछि उहाँहरूले भोग्नु भएको पीडाको बारेमा चाहिँ देखेको छु हैन। तर उहाँहरूलाई खुसी बनाऊ, उहाँहरूलाई जसरी हामीले केटाकेटीहरूलाई चाहिँ प्रमोट गरौँ, अहिले त बाल साहित्य एउटा मेजर कुरा भइसक्यो। हजुर, त्यसरी नै अब वृद्धहरूलाई पनि त्यसरी नै खुसी राखौँ। हजुर, उहाँहरूले आफ्नो जीवन चाहिँ सबै अब देशको लागि, सन्तानको लागि, समाजको लागि उहाँहरूले बिताइसक्नुभयो। अब बाँकी जीवन चाहिँ उहाँहरूले खुसी राख्नु भन्ने साहित्य चाहिँ मैले कमी देखेको छु है हिजो। जस्तो लामो समय जीवनको कालखण्डमा उहाँहरूले समाजलाई योगदान दिनुभएको हुन्छ, राज्यलाई योगदान दिनुभएको हुन्छ, पारिवारिक रूपमा पनि उहाँहरूले योगदान गर्नुभएको हुन्छ। तर जब वृद्ध अवस्थामा पुग्दै गर्नुहुन्छ, बिस्तारै तिरस्कृत हुँदै जाने र उहाँहरू डिप्रेसनको शिकार बन्ने खालको अवस्थाहरू पनि सिर्जना भएको देखिन्छ। यस्तो अवस्थामा वृद्ध केन्द्रित साहित्यको आवश्यकतालाई यहाँले कसरी महसुस गर्नुहुन्छ? अब त्यो खाली साहित्य, त्यो खाली सङ्गीत होइन, हजुर, अब कला साहित्य नै अब त्यो सिर्जना हुनुपर्छ भन्ने लाग्छ अहिले। हजुर, हो। अब स्थिति के छ भने अब समय झन्झन यो पुँजीवादले हामीलाई झन्झन यो गजल किन्दैछ, झन्झन चाहिँ हामी त्यसमा फस्दैछौँ। अनि अहिले अब नाता भन्दा पनि बढी अब पैसाको सम्बन्ध हुन गएको छ। हजुर, अनि अब वृद्धलाई हेर्ने भनेको चाहिँ अब एक किसिमको अनावश्यक थप जिम्मेवारी पो भयो कि भन्ने सन्तानले हेर्ने चलन पनि आयो अहिले होइन। अब पहिले भयो एउटा जिम्मेवारी बोध गर्ने, अब आमा बाउले चाहिँ छोराछोरी हुर्काउने एउटा जिम्मेवारी हुन्थ्यो। अनि छोराछोरीले चाहिँ अब बुवा आमा वृद्ध भएपछि होइन अब मेरो त भगवानै बा आमा हो, देवता नै उहाँहरू हो भनेर उहाँहरूको सेवामा आफूले काम गर्ने कुनै बेला त्यो समय थियो। तर अहिले समय कस्तो भएर आयो भनेदेखि अब केटाकेटी त हुर्काउनै पर्यो मानिसहरूले, तर आफ्ना माता पिताजीहरूलाई चाहिँ नि एक किसिमको बोध जस्तो हेर्ने व्यापक चलन छ। यो धेरै घरको कथा हो यो।
छ। अनि यो स्थितिमा अनि वृद्धलाई चाहिँ पनि हेर्ने भन्ने किसिमको ओल्ड एज होम, ओल्ड एज सेन्टर, सिनियर सिटिजन चाहिँ नि यो अपार्टमेन्टहरू मैले चाहिँ इन्डियामा, बरु अमेरिकामा, अरू सहरहरूमा चाहिँ सुने, देखेँ। तर अब हाम्रो मुलुकमा चाहिँ न त्यस्तो बस्ने ठाउँ हुनु, अब वृद्धाश्रम भनेर पनि अब सित्तै बस्ने वृद्धाश्रमहरू हुनु, अब जहाँ त्यहाँ पनि अप्याल नै हुन्छ हेर्नु सित्तै खाने मान्छेलाई है। अब सित्तै खाने भनेपछि एक किसिमको जे दियो त्यो खाने भयो, त्यो पनि एउटा समस्या छ। अनि त्यसरी चाहिँ अब मान्छे त साहित्य भने त समाजको ऐना नै हो होइन, समाजमा जे देखिन्छ त्यो गरिने हो। त्यसले अब बरु के देखिन्छ भने कतै कतै चाहिँ नि वृद्धहरूको डे केयर सेन्टरहरू खोलेको छ कतै कतै, र त्यहाँ चाहिँ बरु भजन गाउने, यसो चाहिँ नि भेटघाट हुने चाहिँ गरेको देखेको छु। तर अब नेवारी परम्परामा चाहिँ एउटा के थियो भने चाहिँ अब बस्ती चाहिँ नि अब ठुलै प्याक बस्ती हुने, ठाउँ ठाउँमा फल्चा भन्ने हुन्थ्यो होइन, फल्चा भन्ने हुन्थ्यो। त्यो फल्चामा बसेर यसो गफसफ गर्ने, साँझ बिहान बस्ने ठाउँ हुन्थ्यो। टोल टोलमा फल्चाहरू हुन्थ्यो, पहिला त थियो त्यस्तो, बरु भेट्ने सेन्टरहरू अब त छैन। हजुर, भनेपछि यस्तो समयमा यो बुढ्यौली साहित्य अथवा वृद्ध केन्द्रित साहित्यले केही काम गर्छ भन्ने यहाँको ठम्याइ हो होइन? अवश्य हो, अवश्य। हजुर, जस्तो उहाँहरूको लामो समयको जीवनको अभ्यासले धेरै खालका अनुभवहरूको खानीको रूपमा हामीले उहाँहरूलाई लिन सक्छौँ। तर अहिले यसो हेर्दै जाँदाखेरि फ्रन्टियरहरू उहाँहरू देखिनुहुन्न। धेरै ठाउँमा बुढाबुढी भनेपछि अलिकति हेपाईको दृष्टिकोणले हेर्ने, फ्रन्ट पार्टमा उहाँहरू राख्ने, त्यसपछि उहाँहरूको अनुभव सुन्ने खालको कुराहरू हुँदैन। यो कुराहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने आजको सामाजिक आवश्यकता छ जस्तो लाग्छ। त्यस्तो कुरालाई बढावा दिन यस्तो साहित्यले कस्तो भूमिका खेल्ला? अनि यसले त यो त अति सुन्दर र अति राम्रो काम हो यो होइन। हजुर, अब यो फेरि अब नेपाली कन्टेक्स्टमा चाहिँ नेपाली सन्दर्भमा त यो नयाँ काम पनि हुन गयो। हजुर, हुन गयो। अब के गर्नु, अब बुढी हुँदै कसैले अब उमेर छँदा कसैले जाँड रक्सी खाएर रमाइलो गर्लान्, कसैले पिकनिक गरेर रमाइलो गर्लान्, कसैले के गरेर रमाइलो गर्लान्। तर बुढाबुढी भएपछि अब धेरै कुरा खानु पनि वर्जित हुन्छ, धेरै ठाउँमा हिँड्न सकिन्न होइन। अब कतिपय ठाउँमा चाहिँ अब छोराछोरीको कन्ट्रोलमा बस्नुपर्ने हुन्छ, आफूले गर्न नसक्ने भएपछि। झन् आफूसँग अब नगद छैन, सम्पत्ति नै यदि छैन, अब क्यास छैन भने त झनै उसको त झन् दयनीय हुन्छ जीवन होइन। अब त्यो स्थितिमा चाहिँ अब यस्ता कुराहरू चाहिँ नि प्रकट हुने गरी, यी समस्याहरू पनि अब खुल्ने गरी खुलेआम कुरा गर्नुपर्ने स्थिति चाहिँ आएको छ। नेपाली साहित्यमा वृद्ध केन्द्रित साहित्य भनेर भन्दै गर्दाखेरि अलिकति अघि तपाईँले उल्लेख पनि गर्नुभयो, भजन कीर्तन लगायत धार्मिक आस्थासँग जोडिने खालका केही पक्षहरूमा उहाँहरूलाई एउटा टहलिने अथवा उहाँहरूको समय गुज्रिने खालको वातावरण त सिर्जना भएको देखिन्छ। तर समाजको अरू खालको अभ्यासहरूसँग जोड्ने गरी त्यस्ता ग्रन्थहरू, त्यस्ता पुस्तकहरू त्यति आएको देखिँदैन नै होइन? कसो छ? देखिँदैन। मैले त कमै सुनेको छु। अब मैले सुनिनँ होला, त्यो पनि हुनसक्छ। सबै कुरा मैले सुन्नुपर्छ भन्ने पनि छैन। तर आम रूपमा हेर्दाखेरि जस्तै पहिला अब बाल साहित्य भन्ने हुन्न थियो। अहिले बाल साहित्य भनेको एउटा ठुलो पाटोको रूपमा देख्न थालेको छ। धेरै साथीहरू अब यता नलेखिकनै बाल साहित्यकारकै रूपमा स्थापित हुनुभएको छ होइन। त्यसरी बुढ्यौली साहित्यकारकै रूपमा स्थापित हुने त हामी त म त त्यो त म देख्दिनँ होइन। तर जब मान्छेहरू चाहिँ उमेर छिप्पिँदै गइसकेपछि, एउटा उमेर नागिसकेपछि उहाँहरूले चाहिँ उमेर जन्य कुराहरू चाहिँ लेख्ने गर्नु भएको छ होइन। अब त्यो पनि एउटा अर्को के समस्या छ भने लेख्नु त लेख्यो, त्यो लेखेपछि उनको पीडा के लेख्ने हो भन्दा अनि वरिपरिका छरछिमेकले हेपेका कुरा, सन्तानले हेपेका कुराहरू लेख्नु पर्छ। अनि त्यो लेख्नु पनि डराउनु पर्ने हुन्छ हेर्नुहोस् होइन। जसको आश्रयमा बस्ने हो अनि उहीसँग डराइ लेख्नु पर्ने हुन्छ, अनि त्यो खुलेआम लेख्नु पनि सक्नुहुन्न उहाँहरूले। स्थिति यस्तो छ है। अनि राज्यको दृष्टिकोणबाट हेर्दाखेरि कतिपय सन्दर्भमा राज्यले सामाजिक सुरक्षाका कुराहरू ल्याएर केही हदसम्म
वृद्धलाई सुरक्षा प्रदान गर्ने खालका कामहरू त गरेको छ, तर उहाँहरूलाई मनोवैज्ञानिक रूपमा ट्रिट गर्ने अथवा उहाँहरूको मनोवैज्ञानिक उहाँहरूको उत्प्रेरणा जगाउने, उहाँहरूलाई उत्प्रेरणा जगाउने खालको काम चाहिँ राज्यबाट भएको पाउनुहुन्छ अथवा कस्तो अनुभूति गर्नुहुन्छ? म त त्यस्तो देख्दिनँ। अब एउटा चाहिँ अब 70 वर्ष उमेर पुगिसकेपछि अब केही भत्ताहरूको कुरा अहिले उठ्यो होइन। अब त्यो अब पहिला अब मनमोहन प्रधानमन्त्री हुनुभएको थियो बेलामा 100 रुपियाँ भत्ताबाट सुरु भएको, अब त्यसले पनि काम गरेको छ। त्यो 100 रुपियाँ पनि ठुलो कुरा हुन्थ्यो अब खल्तीमा पैसा नहुँदा होइन। तर के छ भने अब मान्छे त्यो डिप्रेसन त 50 लागेपछि हुन थाल्छ। ऊ त हेपाई त 50-55मै उसलाई हेपाई सुरु हुन्छ है। झन् रोगी भयो भने त कुरै छोडौँ, यो पहिला त यो उमेरको यो सिलिङमै टाढा भयो है, टाढा भयो। त्यो गाह्रो काम भयो। एउटा चाहिँ हामी कहाँ सबैभन्दा खतरनाक विषय नै के हो भने मान्छेहरू कमसेकम जसरी अब कसैले जागिर खाएको छ उसको पेन्सन आउँछ, उसको रिटायर्ड हुन्छ, अथवा चाहिँ भनौँ न यहाँ कतिपय जागिरीहरूको यो सिभिल हस्पिटलमा कति 50% डिस्काउन्ट हुन्छ अरे कि। अब त्यस्तै एउटा नागरिक भएर जीवनभर देश र राज्यलाई सेवा गरिसकेपछि उसले कमसेकम बुढा भइसकेपछि चाहिँ उसले कमसेकम स्वास्थ्य उपचारको कुरा, कमसेकम एक छाक खानेकुराको ग्यारेन्टी चाहिँ हामी कहाँ छैन होइन। धेरै ठुलो लगानी पनि हुँदैन। धेरै ठुलो कुनै एउटा वृद्धाश्रमले खुवाउन सक्छ भने राज्यले खुवाउन नसक्ने चाहिँ होइन। यो साह्रै कम प्रायोरिटीमा भएको हो। जुन चाहिँ यही कुरा हामीले चाहिँ विदेशमा गयो भने चाहिँ निश्चित उमेरपछि उहाँहरूले कुनै पनि नागरिकले उसले एउटा एक किसिमको सुरक्षा पाउँछ, उसले त्यही किसिमको लाइफ इन्सुरेन्स गरे हुन्छ र उसले चाहिँ त्यो उमेरपछि उसले पाउँछ। कमसेकम म कसैको घर नपर्ने गरी चाहिँ म बस्नु पाउँछु भन्ने ग्यारेन्टी हुन्छ उनको होइन। तर त्यो खालको ग्यारेन्टी नभएपछि के छ भने मान्छे त आश्रयमा बस्नु पर्यो। अब राज्यले खासै गर्नुपर्ने एउटा महत्त्वपूर्ण काम चाहिँ यही हो। भनेपछि राज्यको यो तर्फ ध्यान जाओस् भन्ने यहाँको पनि कामना, हाम्रो पनि कामना। हामी कुराकानीको करिब अन्त्यतिर छौँ। तपाईँसँग एउटा कविता यहाँको रहेको छ बा शीर्षकमा, यहाँले फेसबुक पोस्ट पनि गर्नुभएको थियो, बुवाको मुख हेर्ने दिनको सन्दर्भमा जस्तो लाग्छ। यहाँको सो कविता वाचनको लागि आग्रह गरेँ। हस्, धन्यवाद। यो पुरानै कविता हो, धेरै अगाडि कान्तिपुरमा छापिया पनि हो, 2-3 वर्षै पुरानो हो। तर अब बाको अब मेरो पनि बा हुनुहुन्न, मैले चाहिँ यही कविता बाको मुख हेर्ने दिन फेसबुकमा पोस्ट गरेर मैले बालाई सम्झना गरेँ। म यो कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक बा। बाले भोक चपाएर जोगाइराखेको पानी लाग्ने खेत, कुइनो र कुम टालेको चोलो लगाएर आमाले बाँकी राखेको बारीको पाटो, न धान उमार्न सकियो, न साग फलाउन, न गोड्न सकियो वर्तमान, न जोड्न सकियो एक नयाँ साँगु, बाँझो राखेर आफ्नो माटो जोतिरहे आफूलाई। बा मैले जोगाउन सकिन तिम्रो युग जोगाउने इच्छा, साथी दिए एउटा 4 पाङ्ग्रेसँग बारीको पाटो र आयातित पेट्रोल खर्चेर जिउँदै गइरहेछौँ आफ्नै जिन्दगीको मलामी। एट्याच बाथरुममा सावर लिएर पखालिरहेछौँ हरेक दिन। तिमीले नदीमा स्नान गरेर पुस्तान्तरण गरेको स्वाभिमानको मुहान। हात गोडा चलाउन किनेको छु एक्सर्साइज एप र युट्युबमा सिकिरहेछौँ तन्दुरुस्त हुने व्यायाम। भेला गरेर अगेनामा पकाएको फापर कोदाको रोटी, तोरी रायोको साग चपाइरहेछौँ बर्गरसँग आफ्नै आयु। झुन्ड्याएर विद्या बारिदीको घमण्ड, पालेर अग्रजहरूप्रति तीव्र घृणा, फुकालेर आफ्नो आदिम पहिचान, पिरहेछौँ हुस्कीसँग मिठो विष। गाली गर्दै तपाईँका आशीर्वचनलाई गाइरहेछौँ कसैले सिकाएको नयाँ विदेशी गीत। म हराइरहेछु यो बजारमा, मलाई किन लाग्छ आफ्नो बा आमा शत्रु, मलाई किन लाग्छ आफ्नै दिदी बहिनी प्रतिस्पर्धी, मलाई किन लाग्छ आफू जन्मेको घर परदेश। कसले गरिसकेको छ मेरो मन मस्तिष्कको अपरेसन र म डराइरहेछु आफ्नै पुरानो सपनासँग। कुन मालिकले मलाई अँगालेर के सोच सिकाइरहेछ, पुरानो ठाउँ फर्कन खोजेर पनि फर्कनै नसक्ने गरी यो सहर बजारले मलाई भोकाएर उसको स्वार्थको भारी के लालचको सगरमाथा चढाइरहेछ। बा म के भन्न चाहन्थे के बनाइरहेछ, बा म के भन्न चाहन्थे के बनाइरहेछ।
त्यो हिजोको कथा थियो बा, म अब फर्किरहेछु। धन्यवाद। हवस्, यहाँको सुन्दर र गम्भीर कविताको निम्ति धन्यवाद। साथै यहाँले यो कार्यक्रममा राख्नुभएको धारणाहरू र कविताको निम्ति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। म पनि यो कार्यक्रमको लागि थाहा सञ्चार लगायत कवि तपाईँ सुभाष खनालजी लगायत र यो बुढ्यौली साहित्यको लागि पहल गर्नुहुने आरसी रिजालजीलाई पनि सम्झना गर्न चाहन्छु। यहाँ सबैलाई हार्दिक धन्यवाद। धन्यवाद। उहाँलाई धन्यवाद उहाँको महत्त्वपूर्ण विचार र कविताका निम्ति। अबको क्रममा प्रस्तुत गर्दैछौँ कवि पुरुषोत्तम आचार्यको आवाजमा कवि ठाकुरराज शर्माको कविता। कविताको शीर्षक आमाको चाहना, शार्दुला विक्री छन्दको। जत्रो भेलहुरी बतास जल आ होस् ओ त लाग्ने घर, जस्तै सङ्कट दुःख आपत परोस् पन्छाउने होस् घर। ठुलो घातक रोग लाग्दछ भने सेवा गरून् बालक, चौडा बक्ष ठुलो छ चित्त जसको होस् गेहको चालक। सानो तुच्छ र लिप्त पित्त मनका सन्तान मेरा नहुन्, ठुलो वृक्ष बनेर शीतल दि मान्छे छहारी बसुन्। र्याले चोर र धुर्त भ्रष्ट पथका ती दुष्ट बासा नहुन्, बोली शिष्ट इमान सौम्य गुणका सन्तान मेरा बनुन्। छिर्के पुच्छ र गिद्धका नयन झैँ सन्तान कपटी नहुन्, सोझा निष्ठ स्वभाव यक्ष मनका सम्पन्नशाली बनुन्। दम्भी घातक चण्ड मुण्ड कपटी सन्तान मेरा नहुन्, सारा वीर अदम्य साहसिक भई सच्चा सिपाही बनुन्। शिक्षामा सबको समान हक होस्, भोको र नाङ्गो नहोस्, रोगीले उपचार गर्न नसकी कोही निमर्ने नहोस्। लाएको ऋण तिर्न सक्दिन भनी चुक्दै नचुक्नु कहीँ, रातो चन्द्र र सूर्य अङ्कित ध्वजा झुक्दै नझुकोस् कहीँ। रातो चन्द्र र सूर्य अङ्कित ध्वजा झुक्दै नझुकोस् कहीँ। धन्यवाद। उहाँलाई यो आवाजका निम्ति धन्यवाद। अबको क्रममा प्रस्तुत हुँदैछ घनश्याम रेग्मीसँगको वार्ता। साहित्यकार घनश्याम रेग्मी यतिखेर हामीसँग हुनुहुन्छ। उहाँले वृद्ध वृद्ध केन्द्रित साहित्य लेखिराख्नु भएको छ र उहाँको कविताहरूलाई हामीले बुढ्यौली साहित्यका कार्यक्रमहरूमा वाचन गर्दै पनि गइराखेका छौँ। यतिखेर तपाईँलाई स्वागत छ कार्यक्रममा। नमस्कार, धन्यवाद। हजुर, यो यहाँले बुढ्यौली साहित्यसँग सम्बन्धित रचनाहरू लेखिराख्नु भएको छ, अलिकति वृद्ध वृद्ध केन्द्रित रचनाहरू सिर्जना गरिराख्नु भएको छ। यो वृद्ध वृद्ध केन्द्रित रचनाहरू चाहिँ यहाँलाई किन सिर्जना गर्न आवश्यक लाग्यो र यस्ता खालका रचनाहरू गरिराख्नु भएको छ? हामी साहित्यका विद्यार्थीहरू समाजका सबै कुराहरूलाई खोतल्न, देखाउन र बाहिर ल्याउन चाहन्छौँ। हजुर, यो अन्तर्गत बुढाबुढीको दयनीय अवस्थामा खासै साहित्यहरू नलेखिएको, त्यसमा पनि छन्दबद्ध कविताहरू त लेख्दै नलेखिएको अवस्था थियो। हजुर, त्यसैलाई अगाडि अलिकति बढाउँ भन्ने कार्यक्रम अनुसार हजुर छन्दबद्ध कविताको आधारबाट केही कविताहरू लेख्ने गरिरहेको छु मैले। हजुर, यहाँले अलिकति उल्लेख पनि गर्नुभयो, आजको समाजमा बुढ्यौली साहित्यको आवश्यकता महसुस भयो भन्नुभयो। यो किन आवश्यक छ भन्ने लाग्छ आजको समाजमा? अब कुरा के छ भने सर, पहिले हाम्रो नेपाली समाज अलि लामो ठुलो परिवारमा बस्थ्यो। बुवाहरू काकाहरू सगोलमा बस्थे होइन। त्यति बेला बच्चा बच्चीको रेखदेखदेखि लिएर बुढाबुढीको रेखदेख पनि घरको एक दुईजनाले गर्दा सजिलो हुन्थ्यो। तर अहिले त्यो प्रक्रिया चुक्रिएर एकल परिवारमा बस्ने हाम्रो जुन चलन आएछ, घरमा बुवा आमा एक्लै, सहरमा छोरा बुहारीहरू अब सन्तानहरू फेरि उता पनि एक्लै। अब सहरमा बस्नु त उमेरको हुन्छ, कमाउँछ,
तर घरमा बस्ने बुढाबुढीहरू एक्लै हुने, आउला आउला भन्ने आश गर्ने, अनि तिनीहरूको भावना कसैले पनि नबुझिदिने, बच्चा र बुढाबुढी एकै हो, बच्चालाई चाहिँ यो पछिको हुने फल हो भन्ने सोचेर त्यसमा लगानी गर्न चाहने मान्छेले, भविष्यको आशा यही हो भनेर त्यसमा लगानी गर्ने, त्यसको रेखदेख गर्ने। तर बुढाबुढीलाई, वृद्ध पुस्तालाई अब तिनीहरू जाने पुस्ता हो, सकिने पुस्ता हो भनेर त्यति वास्ता नगरेको देखियो। त्यहीबाट अलिकति मान्छेहरूलाई राम्रो भावना जगाउन सकियो र मान्छेहरूमा हामीसँग भएको पुरानो हाम्रो हिन्दू संस्कार, हाम्रो नेपाली चालचलन अनुसार सकेसम्म वृद्ध वृद्धालाई पनि, बुवा आमालाई पनि देखरेख गर्ने, सँगै राख्ने चलन चले हुन्थ्यो। मान्छेले सुन्दै जाँदा, देख्दै जाँदा, हेर्दै जाँदा त्यो पनि गर्छ भन्ने सोचेर कविताको माध्यमबाट मैले यो कुरालाई अगाडि बढाउन कोसिस गरिरहेको छु। हजुर, भनेपछि यहाँको यो जुन खालको अलिकति पश्चिमीकरण अथवा भनौँ हाम्रो पूर्वीय कल्चरलाई छोड्दै बिस्तारै एकल परिवारमा रम्ने, गाउँमा बुढाबुढी एक्लै रहने, बजारमा अथवा विदेशमा छोराछोरीहरू एक्लै रहने खालको जुन परिस्थिति छ, यसको चाहिँ यो चाहिँ अब समाजको विखण्डन भइराखेको छ भन्ने खालको यहाँको चिन्ता रहेर यो कविता, यस्ता खालको कविताहरू लेखिराख्नु भएको। हजुर हजुर, समाज विखण्डनतिर पनि जाने, अब पेसा गर्नलाई बाहिर पनि जानुपर्छ। हजुर, सहर केन्द्रित भएर शिक्षा पनि आर्जन गर्नै पर्छ। हजुर, तर बुढाबुढीहरूलाई पटक्क बिर्सिनु हुँदैन। बुढाबुढीहरूको योगदानले नै हामी यो ठाउँमा आएका हौँ। बुढाबुढी भनेका हाम्रा जिउँदा देवता हुन् भन्ने कुरा नयाँ पुस्ताले बिर्सिन लाग्यो कि भन्ने जनमानसमा थुप्रो आवाजहरू आइरहेको छ। यी कुराहरूलाई समेट्दै सकेसम्म वृद्ध वृद्धले गरेका राम्रा योगदानहरूको पनि कुरा उठान गर्दै तिनीहरूलाई आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ, माया दिनुपर्छ, वृद्ध वृद्धसँग सँगै बस्नुपर्छ, उनीहरूका ज्ञान सिपलाई हामीले प्रयोग गर्नुपर्छ। तिनीबाट सिकेर हाम्रा पुराना प्रविधि, पुराना स्रोत साधनलाई पनि प्रयोग गर्नुपर्छ भन्दै मैले कविता, हाम्रो कृष्ण मुरारी गौतमजीले पनि अलिकति ल हुन्छ गर्नुहोस् तपाईँ, राम्रो रहेछ भनेर भन्नुभयो। त्यसपछि मैले केही कविताहरू लेखेँ। हजुर, र यहाँको कविताहरू आइराखेको पनि छ र हामीले पनि यो कार्यक्रम मार्फत यहाँको कविताहरू प्रस्तुत गरिरहेका छौँ। हेटौँडामा पनि एउटा बुढ्यौली साहित्य समाज नामको संस्था स्थापना भएर कार्यक्रमहरू सञ्चालन गरिराखेको छ। यस्ता साहित्यिक संस्थाहरूको आवश्यकता छ भन्नुहुन्छ अथवा के लाग्छ यहाँलाई? साहित्यिक संस्थाहरू हुनु र कार्यक्रम गर्नु अति आवश्यक छ। हजुर, वृद्धहरूको पहुँचमा नयाँ नयाँ रेडियोहरू, टिभीहरू पनि त्यति छैन। हजुर, अनि त्यसपछि उहाँहरूलाई नयाँ कार्यक्रमले आकर्षण पनि गर्दैन। हजुर, त्यसैले यस्ता कार्यक्रमहरू, यस्ता सङ्घ संस्थाहरू भइराख्नुपर्छ जस्तो लागेको छ मलाई। मैले पनि बाँकेमा एकचोटि कोसिस गरौँ भन्ने सोचेको। हजुर, अब अलि त्यो अहिले सम्भव भएन। यो राम्रो कार्यक्रम हो सर, तपाईँहरूले गर्नुभएको त्यो कार्यक्रम। म पनि भेटौँडा आउँदा पस्ने जमर्कोमा छु। हजुर, हवस्, यहाँलाई पनि स्वागत छ र यहाँको यो महत्त्वपूर्ण विचारहरू र यहाँको कविताका निम्ति यहाँले जुन कविताहरू लेखिराख्नु भएको छ त्यस निम्ति हार्दिक धन्यवाद दिन चाहन्छु। हवस्, यो वृद्ध वृद्ध हाम्रा धरोहर हुन्, तिनीहरूलाई मान गरौँ, सम्मान गरौँ, माया गरौँ, सँगै बसौँ। तिनका दुख पीडाहरू आफूले सँगै बसेर, नजिकै बसेर, बोलाएर, कुराकानी गरेर कम गर्न सकिन्छ भन्दै यो कार्यक्रममा तपाईँहरूले जुन कदम उठाउनु भएको छ त्यसको पनि प्रशंसा गर्दै बिदा हुन्छु। नमस्कार। उहाँको महत्त्वपूर्ण विचारहरूको निम्ति धन्यवाद। कार्यक्रमको अन्तिम कडीमा छौँ। यतिखेर प्रस्तुत गर्दैछौँ सुबिन रिमालको कविता। कवि सुबिन रिमाल। बाबा पावन क्षेत्र पुण्य नगरी, बाबा स्वयं धाम हौ, पोखने रश्मि सदा रही समीपमा, प्यारो आहा घाम हौ।
मेरो यो मन हाँस्छ दिनहुँ बाबा हुँदा साथमा बाबा नै भगवान हुन् जगतको ब्रह्मा नै हुन् पिता हौ दाता तिमी पाल पोषक सबै सन्तानका खातिर राम्रो कर्म दिएर कर्म पथमा लम्काउने आखिर माया स्नेह दियो निस्वार्थ मनले बाबा पिता सुन्दर मेरो शान र मान शैल चुचुरो सन्मार्ग हौ उन्नत पाल्नु मलाई त्यो समयमा केवल कोदालो खनी पैसा अन्य कुनै थिएन सँगमा चल्थ्यो यसै जीवनी सुन्दा दर्द व्यथा तिनै समयको आत्तिन्छ मेरो मन दुःखै दुःख सहेर त्यो समयमा क्यारी चल्यो जीवन काबुमा मन राख्न सिक्नु कसरी आँसु झरे सम्झदा भक्कानो मुटुमा हुँदैन अहिले सम्झी विगत सर्वदा राख्छु याद सदा सदा हर घडी औ गाथाको ढुकढुकी तिम्रो प्रेम सधैँ झर्यो झरिरह्यो पिउँछु पियुसे झरी मेरो जीवनको पिता जनक हौ बिर्सी म जाऊँ कहाँ बाको साथ छ स्वर्ग झैं धरणीमा भोगिरहेछु यहाँ सम्झिराख्छु सजाउँदै हृदयमा आहा छ यो जीवन साथै बस्न म पाऊँ है दिन दिनै चाहन्छ मेरो मन साथै बस्न म पाऊँ है दिन दिनै चाहन्छ मेरो मन। धन्यवाद उहाँलाई कविता वाचनका निम्ति। हामीले आजको कार्यक्रममा प्रस्तुत गर्यौं साहित्यकार स्नेह सायमीसँग भएको अन्तर्वार्ता, साथमा उहाँको एउटा कविता, त्यसैगरी ठाकुरराज शर्माको कविता कवि पुरुषोत्तम आचार्यको आवाजमा, साथै साहित्यकार घनश्याम रेग्मीसँगको वार्ता र सुबिन रिमालको कविता। यतिखेर कार्यक्रमबाट बिदा लिने बेला भएको छ। प्रविधिमा सहयोग गर्ने दर्शन छेत्री, म नियमित प्रस्तोता सुभाष खनाललाई आजको कार्यक्रमबाट बिदा दिनुहोस्। आगामी 15 दिनमा असोज 17 गते फेरि आउनेछौँ। अहिलेलाई नमस्ते, शुभरात्रि।